দর্শকবৃন্দ নমস্কার। দর্শকবৃন্দ, আজ মিতি 2080 বৈশাখ 28 গতে তপাইহরুকো লাগি একদম রাম্রো অবসর আয়েকো ছ। হাজুর সাথীহরু, কক্ষা 12 পাস ভাইকাহরুকো লাগি একদম রাম্রো অবসর আয়েকো ছ। ইয়ো বিজ্ঞাপন ভানে গড়ক ভর্ন সম্বন্ধিত আয়েকো ছ। তেসে সাথীহরু, ইয়ো বিজ্ঞাপন বারে সম্পূর্ণ জানকারীহরু ম এসে ভিডিও মারফত তপাইহরুলাই দিনেছু। যদি তপাইহরু ইচ্ছুক হুনুহুন্ছ ভানে ভিডিও অন্তসম্ম হেনু হলো। ফার্ম কসরি ভর্নে, দরখাস্ত কসরি দিনে ওয়া রাজস কসরি বুঝাউনে সম্বন্ধে সম্পূর্ণ জানকারীহরু ম এসে ভিডিও মারফত দিনেছু। মানে আমি যাও আপনো বিজ্ঞাপন তর্ফ। তপাইহরুলে আপনো স্ক্রিনমা হেন সকিরাখ্নু ভয়েকো ছ হলা। ইয়ো জৈমিনী নগরপালিকা নগর কার্যপালিকাকো কার্যালয় গণ্ডকী প্রদেশ নেপালবাট প্রকাশন ভয়েকো বিজ্ঞাপন হো। ইয়াঁ দিয়েকো ছ সূচনা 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 প্রথমপটক সূচনা প্রকাশিত মিতি 2080 বৈশাখ 28 গতে। বিষয় ভনেকো কিষান সূচীকরণ গড়ক করারমা লিনে সম্বন্ধমা। প্রস্তুত বিষয়মা দেশভরমা কৃষকহরুকো বিবরণলাই তিনৈবটা তাহকা সরকারকো পৌঁছ রাখ্ने গরি व्यवस्थित गर्ने र सोही आधारमा आगामी दिनहरूमा कृषि विकास सम्बन्धी कार्यक्रम तर्जुमा र कार्यान्वयनका लागि नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट समावेश भएअनुसार सङ्घीय सरकारबाट सशर्त शीर्षकमा बजेट विनियोजन गरी किसान सूचीकरण कार्यक्रम सञ्चालनका लागि बजेट व्यवस्थापन भएअनुसार जैमिनी नगरपालिकामा किसान सूचीकरण गणक छनौट गर्नुपर्ने भएकोले तपसिल बमोजिमको शैक्षिक योग्यता पुगेका उम्मेदवारहरूले यो सूचना प्रकाशन भएको मितिले 7 दिनभित्र दरखास्त पेश गर्न हुन सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथीहरू, अर्थात् तपाईँहरूले 7 दिनभित्र जसरी भए पनि यसमा दरखास्त दिइसकेको हुनपर्छ। र यहाँ पद भनेको गणक छ, मागपद संख्या भनेको 9 जनाको लागि छ। साथीहरू, 9 जना भनेको धेरै हो र न्यूनतम शैक्षिक योग्यता भनेको कक्षा 12 पास भएको हुनुपर्ने छ र यसको छनौट विधि भनेको अन्तर्वार्ताबाट हुनेछ। र सेवा सुविधा भनेको किसान सूचीकरण तथा तथ्याङ्क कार्यक्रम कार्यान्वयन कार्यविधिले तोकेअनुसार हुनेछ। त्यस्तै यसमा तपाईँहरूले निवेदन साथ पेस गर्नुपर्ने आवश्यक कागजातहरू भने नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, त्यसपछि पासपोर्ट साइजको फोटो 2 प्रति चाहिन्छ, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ र तालिम तथा अनुभव भए सोको प्रतिलिपि। यदि तपाईँहरूले यस सम्बन्धी कतै तालिम गर्नुभएको छ भने त्यसको फोटोकपी लगाउनु होला, जिरक्स कपी। साथीहरू, र विशेष कसलाई प्राथमिकता दिनेछ भने एन्ड्रोइड वा स्मार्ट मोबाइल भएको मान्छेलाई। यदि तपाईँसँग स्मार्ट मोबाइल स्क्रिन टच मोबाइल छ भने तपाईँलाई धेरै प्राथमिकता दिनेछ। र त्यसको साथसाथै यदि तपाईँलाई इन्टरनेट चलाउन आउँछ, कम्प्युटर सम्बन्धी ज्ञान छ भने तपाईँलाई धेरै प्राथमिकता दिइन्छ। र आजको जमानामा सायद कोही त्यस्तो होला जसलाई कम्प्युटर चलाउन आउन्न, इन्टरनेट चलाउन आउन्न र एन्ड्रोइड सेट चलाउन आउन्न होला। साथीहरू, प्रायःजसो सबैलाई नै आउँछ। त्यसो भए यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने दरखास्त दिनुहोला, पक्कै पनि सिलेक्ट हुनुहुन्छ, भइहाल्नुहुन्छ होला। र निवेदन दस्तुर भनेको 500 रहेको छ। साथीहरू, निवेदन दस्तुर जैमिनी नगरपालिकाको आन्तरिक राजस्व खाता नम्बर यतिमा खाता नम्बर दिएको छ। साथीहरू, राजस्व शीर्षक नम्बर यहाँ दिएको छ। परीक्षा शुल्कमा जम्मा गरी सकल भौचर निवेदन साथ पेस गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै यहाँ तपाईँले यसको स्क्रिनसट राख्नु होला। पछि तपाईँहरूले राजस्व भर्दाखेरि यहाँ खाता नम्बर तपाईँहरूलाई काम लाग्छ र शीर्षक नम्बर पनि काम लाग्छ। साथीहरू, र नोट थप जानकारीको लागि जैमिनी नगरपालिकाको कृषि शाखामा सम्पर्क गर्न सकिनेछ। यदि तपाईँहरू यसको विज्ञापनबारे कसरी भर्ने के भर्ने बारे यदि बुझ्नुभएको छैन भने तपाईँहरू यसको जैमिनी नगरपालिकाको कृषि शाखामा सम्पर्क गर्नुहोला। भने साथीहरू, आजको विज्ञापन यति मात्रै थियो। र तपाईँहरूलाई यो विज्ञापन कस्तो लाग्यो, सूचना कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह दिनुहोला। साथीहरू, कमेन्ट गर्नुहोला। र तपाईँहरू यदि एसडिएन तयारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर
यो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि आगामी दिनमा हामीले अपलोड गरेको यस्तै नयाँ सूचना विज्ञापन तथा जानकारीमूलक भिडियोहरू तपाईँको माझ तुरन्तै पुगोस् जस्ताको त्यस्तै पुगोस्। अब म बिदा लिन चाहन्छु साथीहरू, हस्त, धन्यवाद।